नमस्ते अन्डरग्राउन्ड हिपहप खोजीकन आवश्यकमा स्वागत छ। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा पहिलो अपडेट प्राप्त भएको छ। शिरुपादकको तर्फबाट शिखरलाई चुम्नु छ रहेको छ सङ्घको टाइटल। एक दिन अगाडि आइरहँदा 71,000 भन्दा माथि भ्युज र 452 कमेन्ट प्राप्त गरेको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ रियल हस्लरको तर्फबाट। 23 घन्टा अगाडि लिएको अपडेट हो। भाइब्स रहेको छ सङ्घको टाइटल। 23 घन्टा अगाडि आइरहँदा 140 भ्युज र 8 कमेन्ट प्राप्त गरेको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। दुख्या छ चित्त भाइ, होरिपरि देख्छु गिद्ध भाइ, मनभरि पीडा छ भन्नलाई सक्दिन पुग्दिन्छु गीतमा भाइ। त्यसै गरी आजको लागि अर्को अपडेट रहेछ एमसीको तर्फबाट। भर्खरै प्राप्त भएको अपडेट रहेछ। 2 घन्टा अगाडि जे आयो त्यही फ्री वर्स चाहिँ एमसी युट्युब च्यानलमा चाहिँ सार्वजनिक भइसकेको छ। तपाईँले गरेर चेक गर्न सक्नुहुनेछ। अब म थोरै बिचमा लेजी र डङ्कु कुरालाई जोड्न चाहन्छु। उहाँहरूको बिचमा चाहिँ केही मनमुटा भएको थियो भनेर कतिपय हिपहप फ्यानहरूले चाहिँ बुझिरहँदा हामी बिच चाहिँ त्यस्तो केही भएको छैन भनेर स्ट्याटस लेख्नु भएको छ र फोटो पनि सेयर गर्नुभएको छ डङ र लेजी भएको। उहाँले स्ट्याटसमा लेख्नु भएको छ, प्यारो दाजुभाइहरू, डङ र लेजीको केही भएको छैन, वी स्टिल गुड, दुवै तर्फबाट माया चाहिँ एकले अर्कालाई, हजुरहरूलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो, जो जो भाइसँग मात्र भएको हो डङको, सो इनबक्समा आएर दाई डङसँग के भएको भनेर नसोध्नु होला, हामी स्टिल बोल्छौँ, चिल गर्छौँ, केही नराम्रो छैन हाम्रो भनेर उहाँले चाहिँ जानकारीमा दिनुभएको थियो। र डङ र लेजी बिच चाहिँ केही नरहेको मैले पनि तपाईँहरूलाई जानकारी गराएको छु। अब म अपकमिङ सङ्घको कुराकानी गर्न चाहन्छु। यो अपकमिङ सङ्घ त बार बार मेरो भिडियोमा परि नै रहन्छ। भिटेनको तर्फबाट स्वयम्भूको च्यान चाहिँ आउँदैछ। यसको टेजर चाहिँ छिटै नै हामीले देख्न पाउने भएका छौँ, जसमा चाहिँ एडिटिङको काम भइरहेको छ र नेक्स्ट लेभल हुने जानकारी पाएका छौँ। टेजर आएपछि थाहा हुन्छ भिडियो कस्तो बन्छ भनेर। पर्खाइमा हुनुहुन्छ, भिटेन फ्यान हुनुहुन्छ भने कमेन्ट गर्नु होला है। त अर्को अपडेट रहेको छ भिटेन पछाडि मिस्टर टीको तर्फबाट रहेको छ। मिस्टर टीको तर्फबाट पनि रातो रगत चाहिँ वैशाख 4 सुन्ने भएका छौँ। यो सङ्घको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी आजको लागि अर्को अपकमिङ सङ्घ रहेछ पुष्कर खत्री र लभसँग हालेको तर्फबाट। नो चयन रहेको छ सङ्घको टाइटल। यो सङ्घ कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। माइलाको तर्फबाट पनि शनिबारसँग आउँदैछ, जसको चाहिँ टेजर सार्वजनिक भइसकेको छ। तपाईँले गरी चेक गर्न सक्नुहुनेछ। ऱ्यापरहरूलाई खुसीको खबर रहेको छ। तपाईँ काठमाडौँ बौद्ध बसेर हिपहप स्टुडियोको खोजीमा हुनुहुन्छ के? तपाईँ राम्रो क्वालिटीमा ऱ्याप रेकर्ड गराउने तयारीमा हुनुहुन्छ? यदि त्यसो भने पिपल बोर्ड बौद्धमा चाहिँ 3X स्टुडियो ओपनिङ भइसकेको छ। तपाईँले देखाइएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र मैले देखाइएको भिडियो 3X स्टुडियोकै रहेको छ। तपाईँलाई राम्रो क्वालिटीको अडियो चाहिएको छ भने, सस्तो सुलभ मूल्यमा गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ र 3 सङ्ग रेकर्ड गराए बापत चाहिँ 1 सङ्ग फ्री हुने तपाईँहरूलाई मैले जानकारी गराएको छु। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। यो चाहिँ मैले पहिला नै अपडेट दिएको थिएँ। लेट सङ चाहिँ गडफादर र टुकीको चाहिँ कोलाबरेसन आएको थियो र रियाक्सन भिडियो गर्नेहरूले प्रायः सबैले त्यहाँ बिचमा चाहिँ एउटा टुकीको भर्स रहेको छ लेभल भन्ने, त्यो चाहिँ जीवपको लागि डिस हुनसक्छ भनेर जति पनि रियाक्सन गर्नुभएको छ रियाक्सन आइडी र क्रेजी किरणले भन्नुभएको छ। वास्तविक डिस नै हो या त सर्ट हो, तपाईँलाई के लाग्छ? म छोटो भिडियो देखाइदिनेछु दुवैजनाको, तपाईँले हेर्न सक्नुहुनेछ। जी खाँदै गीत कोरे बब म एकछिनतिर रे जी बब होइन, अब जी बबले होइन पुरा जी खाँदै गर्छ भन्ने, अब त्यो एउटा होइन इम्प्लिकेसन पनि भयो। अनि फेरि बब भनेपछि बब मालीलाई पनि होइन पुरै ब्रदरले अब जी भनेपछि गान्जा होइन गान्जा भन्न साथ होइन के आउँछ बब माली आउँदैन, त्यो बबको होइन पुरै ब्रदर त्यो पनि बनाए जस्तो छ है। पुरै के हो थाहा छैन गाइज है, जी बब आर्टिस्ट हो त यो के हो। अरू फादर ब्रदरले होइन पुरै जी र बबको होइन त्यो मिलाएको थियो नि, बब माली होइन जी गान्जा जी बब, यहाँ अब फेरि लेभल मिलेन भनेर आइसक्यो टुकी ब्रदर। अब के हो गाइज होइन, हामी पुरै होइन धेरै नै हामीले एक होइन पुरै गर्न खोजे हो कि, तर साँच्ची होइन किन त्यो होइन आयो त होइन त्यसै आउँछ मिला हुन् केटाहरू दिमाग होइन दरै लाउँछ, मलाई त अब त्यस्तो लागिसक्यो होइन सुन्दाखेरि यहाँ न त्यो कोइन्सिडेन्स त हुँदै हुँदैन। तर ठिकै छ, अब त्यो होइन जीवक ब्रदरको कुरा पनि आयो, यहाँ मिलायो केटाहरूले होइन लेभल मिलेको छैन, अब लेभल मिलेन कि होइन कसको नाम आउँछ जीवक ब्रदरको होइन, अब त्यो होइन पुरै जीवकलाई डिस हो कि के हो त थाहा छैन, तर होइन पुरै एउटा यहाँ ए र बी सी र डी मिलाउँदाखेरि जी र बब यहाँ मिलिसक्यो। घर जान्छु क्लबमा एकछिन तिर जी खाँदै गीत खोरे बब
बब म एकछिन तिर जी बबलाई अब सब त हान्न खोजे अब बट दिस इज नट अ स्ट्रङ सब. अब मलाई अनेस्टली भन्छु अहिलेसम्ममा गडफादरको खासै केही लागेन. आई बी अनेस्ट धनीदेखि गरिब हाम्रो म्याच हुन्छ भाइब, म्याच हुन्छ भाइब, कुनै लेभल त नि नमिला. सो सबैले थाहा छ जिबबको लाइन लाइक मिलेन लेभलतिर बाउ बोला ए, सो त्यो सब हो भनेर थाहा हुन्छ. सो या इफ यु वान हेट अलिकति यसरी हान्थ्यो त्यो आई नो लाइक जिबब पनि त्यो हान्न खोजे हो होइन, बट अलिकति आई डोन्ट नो द्याट त्यो भएन क्या अलिकति. इफ यु अन्डरस्ट्यान्ड वाट आई मिन के भइरहेछ मलाई चिनी मेरो केडीहरू कमिला कालीदेखि गोरी होस् या धनीदेखि गरिब हाम्रो म्याच हुन्छ भाइब कुनै लेभल तैले नमिला. त्यसै गरी अब दिने सङहरूको अपडेट मैले पहिलोचोटि दिइरहेको छु. योङहाङको तर्फबाट बडी नोबल चाहिँ एक महिना अगाडि आएको थियो जसले चाहिँ ब्युज बटन सफल भएको छ 527 कमेन्ट रहेको छ 28. तपाईँले उहाँलाई पनि गएर सपोर्ट गर्न सक्नुहुनेछ. चम्किने तेरो बेला बाँकी छ तोरीहरूलाई बेल्न आफै तोरीहरू बेल्दै त बस मुजी मलाई हेर्दै मेरो ल्याम्पो तेरो बस भयो डक सबै. त्यसै गरी आजको लागि अर्को अपडेट रहेछ जस्टिसको तर्फबाट. जस्टिसले पनि 16 घन्टा अगाडि स्टोरी सङ चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ सार्वजनिक गरिसक्नु भएको छ जसले चाहिँ भ्युज बटुल्न सफल भएको छ 19 र कमेन्ट रहेको छ 2. तपाईँले गरेर सुन्न सक्नुहुनेछ. मामा कति गर्यो दुनियाँको लागि फेक ड्रामा, मामा बाजिराजु लाइफ म बेथामा, म चाहिँ सानी सोच तलाई के थाहा छ मलाई जे थाहा छ त्यहाँ पुग्दैन सानो सोच राख्नेको. त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ भिनाइनको तर्फबाट. त्यही हो रहेको सङ्गको टाइटल जसको चाहिँ ट्रेलर सार्वजनिक भइसकेको छ. तपाईँले गरेर युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ. बसिरहेको छ तिमीलाई नि सोचेर म अन्डरग्राउन्ड पानामा बाँचेर म दुःख छ थिएँ तर पनि हाँसेर म सबैसँग समुद्र जोडेर म कन्सर्टको कुराकानी गर्न चाहन्छु. निम्बु जोडा एक एफ फायर ज्वाला र लाइका परियारको चाहिँ चितवनको गैडाकोट होटल क्राउनमा चाहिँ कन्सर्ट हुन गइरहेको छ. फुल जानकारी चाहनुहुन्छ भने एक एफ फायरको यो भिडियो हेर्न सक्नुहुनेछ. अनि मलाई चाहिँ बिदा दिनुहोस् कन्सर्टमा गएर मजा लिनुहोस् भन्दै. भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्नु पर्यो. रानी बारी अनि त्यसपछि हामी चितवन आउँदैछौँ गैडाकोट नवलपुरको अमरापुरी भन्ने ठाउँमा भोलि 30 गते. सबजना आइदिनु होला, टाइम त्यस्तै 3-4 बजेबाट सुरु हुन्छ होला. सबलाई फ्री इन्ट्री छ है. न्यु इयर इभको तपाईँहरूलाई अफर हो, फ्री इन्ट्री छ. म लाइका निम्बु जोडा र ज्वाला आउँदैछौँ. सबजना आइदिनु होला भोलि 30 गते नवलपुरको अमरापुरी.